मेरा सारा जीवन सावे तेरी गाए।
5, 4, 3, 2, 1. Thank you. सम्पूर्ण प्रतिस्पर्धीहरूलाई आफ्नो नाम र कन्ट्यास्टमा उच्चारण गरे पश्चात अक्षर सर जे लेख्नु भएको त्यो पढ्नु होला। Hello, Lasso Fiafula. I am Renu Shankan Tamang, contestant number 1, all the way from Kabretima. So my answer goes like this. To minimize women trafficking in Nepal, the effective way is, I think, compulsory self-defense classes in each society. And number 2 is compulsory education with fine-level education in each home. And number 3 is awareness program through each family and society. Thank you. Good evening, ladies and gentlemen. This is Numa Parhin, contestant number 6 from Sindhupalchok. मेरो उत्तर यस प्रकार रहेको छ। महिला हिंसालाई निर्मूल गर्न सबैभन्दा पहिला शिक्षा सबै क्षेत्रमा निशुल्क र अनिवार्य हुनुपर्दछ र दोस्रो रोजगारीको अवसर सृजना गर्नुपर्दछ र तिनमा जनचेतना फैलाउनुपर्छ, किनभने शिक्षा नै त्यस्तो हतियार हो जसले समाजलाई परिवर्तन गर्न सकिन्छ र रोजगारीले आत्मनिर्भर बनाई जनचेतनाले आफूलाई चेतना दिलाउँछ। धन्यवाद। हेलो लासो फ्याफुल्ला, म सुषमाला माथि, contestant number 11. मेरो विचारमा महिला हिंसा निर्मूल पार्नको लागि यी 3 कुराको आवश्यकता छ। स्वतन्त्रता, अहिंसा र भेदभाव मुक्त जीवन जिउनु पाउनु मानिसको अधिकार हो भने यस अधिकारलाई सुनिश्चित गर्नु राज्यको दायित्व पनि हो। यो कुरा भाषणमा मात्र सीमित हुनु भएन भन्ने कुरा सबैले बुझ्नुपर्छ। म सिन्धुपाल्चोक जिल्लामा हुर्केर बढेको हुनाले महिला ट्राफिकिङ, मानव बेचबिखन बारे धेरै कुरा देखेको र भोग्दै पनि आएको छु। त्यसैले यसको लागि शिक्षा र जनचेतनाको कमी रहेको देखिन्छ र 3 नम्बरमा रहेको छ छोरा र छोरी बीचको भेदभाव हुनु भएन, जसले गर्दा छोरा र छोरी बीचको भेदभावले गर्दा छोरीहरूको आत्मविश्वास घट्ने र घटेको कारणले महिला बेचबिखन हुने गरेको छ। धन्यवाद। Thank you, ladies. You can move. कोभिड-19 को कारण अहिले नेपालको पर्यटन क्षेत्रमा एकदमै नराम्रो असर परेको छ। यसले नेपालमा आउने पर्यटकहरूको संख्या घटेको पनि छ। त्यसर्थ अब यसलाई पहिला जस्तै राम्रो अवस्थामा कसरी ल्याउन सकिन्छ? धन्यवाद। Lasso Fiafula, namaste. My name is Nisaruma. I am representing my beautiful hometown, Dolakhachi Sopani. And my answer for your question, ma'am, goes like this. As we know that we all people are affected by coronavirus, our tourism sector is vastly affected too. For the development of tourism sector now, we should make proper plans and policies regarding the health security to all the domestic and international tourists with the proper package of their benefits too. To attract more tourists, similarly, we should be active in social media platform to promote and attract more tourists. Thank you. Lasso Fiafula, Nga Savita Lotaman, contestant number 19, Mokwan Turgem. And my answer is, after COVID, it's best time to boost our domestic tourism and development of infrastructure where required, as we carry huge potential because pandemic will be over.
Tourism entrepreneurship must be prioritized to generate skilled manpower. We must showcase our uniqueness through effective promotion using digital platform. If we are aware of what treasures we have, we will foster amazingly, even better than before COVID, and we can do. Thank you. Thank you, ladies. You may proceed. सो यी मध्ये कुन एक कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ? एक, मानिसको बाँच्ने तरिका परिवर्तन गरी र दुई, वातावरण संरक्षण गरेर। It's 5, 4, 3, 2, 1. Thank you. लासो अनि नमस्ते सबैजनालाई। मेरो नाम एस्तर ठोकर तामाङ रसद जिल्लाबाट प्रतियोगी अङ्क 9। प्रश्नको उत्तर यस प्रकार रहेको छ। म मान्छेको बाँच्ने जीवनशैलीमा जोड दिन चाहन्छु किनकि मानिसले जब आफूलाई स्वस्थ राख्न सक्छ त्यसरी नै उसले वातावरणलाई संरक्षण गर्न सक्छ। वातावरण संरक्षण गर्न मानिसले ठुलो भूमिका खेलेको हुन्छ, जसले गर्दा मानिसको बाँच्ने जीवनशैली वातावरण मैत्री भयो भने वातावरण संरक्षण गर्न पनि सक्छौँ। धन्यवाद। लासो फ्याफुल्ला। मेरो नाम बिन्दु माया योन्जन, कन्टेस्टेन्ट नम्बर 13, सिन्धुली दुधौलीबाट। प्रश्नको लागि धन्यवाद सर, म्याम। यी दुई मध्येमा मानिसको जीवन उकास्न महत्त्वपूर्ण देख्छु। सबै मानिस शिक्षित भयो भने त हामीले कुन गलत र कुन सही हो वातावरणलाई भनेर चिन्न सक्छौँ। यदि मानिसको जीवनकाल राम्रो भयो र स्वस्थ भयो भने हामीले हाम्रो कार्य राम्रोसँग गर्न सक्छौँ। धन्यवाद। Good evening, ladies and gentlemen. This is me, contestant number 18, Efula Kisi, representing Ramechhap. I believe encouraging and bettering the lifestyle of people is more important. But a lifestyle includes education, awareness, and cleanliness. To have a better environment along with increasing development rate faster, we must all promote, protest, and post for the better good of our environment. Therefore, better lifestyle, better environment. Thank you. Thank you, ladies. You may proceed. Thank you. We proceed on furthermore with the subject culture. यो विधाका प्रतिस्पर्धीहरूलाई प्रश्न राखिदिनका लागि आदरणीय ध्यानबहादुर मोक्तानजी अनुरोध गर्न चाहन्छु। Thank you. सर, लासो फ्याफुला नसुकमारुमा प्रतियोगी अङ्क 6। सरले सोध्नुभएको प्रश्नको एन्सर यस प्रकार रहेको छ। यदि म संस्कृतिको उच्च अदमा रहे भने म संस्कृतिको भाषालाई प्राथमिकता दिई संस्कृतिको प्रमोट गर्न चाहन्छु किनकि भाषा पहिचान सहितको एक अस्तित्व हो। भाषाकै कारण मानिस समाजको पहिचान गराउने यदि म संस्कृतिको उच्च अदामा रहे भने म संस्कृतिको भाषालाई प्राथमिकता दिई संस्कृतिको प्रमोट गर्न चाहन्छु किनकि भाषा पहिचान सहितको एक अस्तित्व हो। भाषाले समाजको पहिचान गराउने बहुमूल्य रत्नभन्दा महत्त्वपूर्ण विषय हो। भाषाले मानिस सामाजिकीकरण हुन्छ भने भाषाकै कारणले मानिस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिन्न सकिन्छ। आज तमाङ जातिको यही भाषाले तामाङ जातिको पहिचानलाई अझ मजबुत र सुदृढ पारेको छ। त्यसैले म भाषालाई प्रमोट गर्न चाहन्छु। धन्यवाद।
Lasso Fafula. I am Angela Bomjin Tamang from Okalunga, contestant number 15. यदि म त्यो पोजिसनमा भएको भए अहिले हामी जुन यङ्स्टर्सहरू लाइक वेस्टर्न कल्चरले एकदमै इन्फ्लुएन्स भएको छ, म चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्न चाहन्थेँ र अवेरनेस प्रोग्राममा चाहिँ हाम्रो ल्याङ्ग्वेज र ड्रेसलाई चाहिँ इम्पोर्टेन्स दिने थिएँ। थ्याङ्क यू। सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर। म लविना थिङ तामाङ, प्रतियोगी अङ्क 20, साखु काठमाडौँबाट। मेरो प्रश्नको सही जवाब यस प्रकार रहेको छ। यदि म उच्च सरकारी ओडामा खडा भयो भने म मेरो आफ्नो संस्कृतिलाई स्वतन्त्र, अहिंसा र भेदभाव रहितको समाज बनाउँछु र संस्कारको विकास गर्ने क्रममा मौलिक रिमठिमलाई बिर्सदै गएको हुँदा यस विषयलाई लिएर आवाज उठाउनेछु। अनुशासित शहीदको आफ्नो कर्तव्य पालना गर्दै आफ्नो गाउँ समाज र राष्ट्र अन्तर्राष्ट्रियसम्म आफ्नो मौलिक भाषा, वेशभूषा र संस्कृतिको पहिचान र संरक्षण सम्वर्धनका लागि कार्य गर्ने गर्छु। र व्यक्तिगत पहिचान नै जातीय पहिचान हो। Because of our personal reasons, like we have two competitors. To help Bidama to put on the question, maybe request Dr. Chiringyong. Today, then what will you do to your community for the next 12 months until the next edition of this Tamil World? What will you do to your community as a goodwill health ambassador in your town, in your city, in your school, community, at home? How will you behave and act as a goodwill health ambassador if you win the beauty pageant today? Thank you. प्रश्नको लागि धन्यवाद सर। नमस्ते एन्ड लस्सो फ्याफुला एभ्रिवान। म प्रतियोगी अङ्क 8 सन्जिना बोमजन लामा, भरतपुर चितवनबाट। मेरो उत्तर यस प्रकार रहेको छ। यदि म मिस तामाङ वर्ल्डको विजेता आज भए भने 12 महिनासम्म मेरो तामाङ समुदायभित्र रहेर कार्यरत 12 महिनाका लागि पर्नेछु। म जस्तै तामाङ छोरीहरूको इन्सपिरेसन बन्नेछु। धन्यवाद। जय तामाङ युलवा छाड्ना जम्मैदन छाइगाई लेगाई छेगाई थुजे छे। Sanjana, take your spot and Sangam. Good afternoon, everyone. Good evening, everyone. I'm Sandra Tamang, contestant number 21 from Sikkim, India. And Lasso Fyapula to all the lovely people out there. And my answer goes like, if I win the title tonight, firstly, I will be representing our community around the world. And in my active year, I believe that I should concentrate more on women's health. And I will be conducting more awareness campaigns and programs. I believe we should encourage both men and women to take care of their child, because woman child is our future mother, and we should take care of them in every sector. Thank you. For the education group, may we request one of the jury member, this will be Kedi Mokhtar. तपाईको विचारमा युवा पिढीको उच्च शिक्षा हासिल गर्न विदेशीले बढ्दो प्रवृत्तिको परिणाम देशको जनशक्ति प्रतिभा पलायन अथवा जनशक्ति प्रतिभा लाभ के हुन सक्छ?
Myself, Gunsari Pakrin Tamang from Dharan, and thank you, sir, for your question. And my answer is easier said than done. But at least our government can emphasize upon, approve, acknowledge, and appreciate the skill one possesses and encourage him to be an entrepreneur. Use of skill for the nation's development. Skill recognition is very essential because people not only work for money but for recognition. It may raise economic label, but I eventually believe it's brain dead for us youngsters going abroad. Thank you. लासो फ्याफुला म कन्टेस्टेन्ट नम्बर 12 रितु साको जजले सोध्नुभएको प्रश्नको उत्तर मेरो यस प्रकार रहेको छ। मेरो विचारमा बौद्धिक जनशक्ति पलायन नै हो, किनकि हाम्रो देशको युवाहरू देशमा उच्च शिक्षा र उचित रोजगार नपाएका कारण विदेश पलायन गरेको छ। यो हाम्रो देशको लागि र हाम्रो युवाहरू प्रतिभाहरू पलायन गर्नु नै हो, जसमा हाम्रो देश विकास नहुनु पनि ठुलो समस्या रहेको छ। धन्यवाद। Thank you for the question, sir. Lasso Fiafulla. It's me, contestant number 14, Prabha Fiuva from Dhali. And my answer goes like this. Nepal is one of top 25 international student centers. You must leave country for higher and better education, but what makes them settle in foreign country is security, employment and lifestyle. So unless and until our lifestyle and education standard does not improve, it is a brain drain. Thank you.
वर्ष 19 प्रतिस्पर्धीहरू मध्येबाट हामी eliminations awards अगाडि ल्याउनेछौँ. So we have 4 subcategories: personality, photogenic, dress and discipline. And then we move on to the special awards that qualifies them for top 10. चारवटा subcategory र त्यसपछिको अवार्डहरू स्पेशल क्याटेगोरी जसबाट उहाँहरू टप 10 को यात्रामा प्रवेश गर्नुहुनेछ. हामी अगाडि बढ्छौँ. सब क्याटेगोरिज: बेस्ट पर्सनालिटी, फोटोजेनिक, ड्रेस र डिसिप्लिन. फर्स्ट क्याटेगोरी बेस्ट पर्सनालिटी. To honor the contestant, may we invite on stage Sumi Mokhtar. May we also invite on stage the general manager of the Sulti Kathmandu, Vijay Nagmaran sir. Miss Personality. र मिलन सरलाई कोअर्डिनेट गर्न अनुरोध गर्न चाहन्छु. Miss Personality, this category goes to the lady contestant number and this is all about contestant number 18, Aprila Gising. Category, this will be for best photogenic, Miss Photogenic Awards. Thank you. Thank you, Trisha. Thank you, Surila. And congratulations, Aprila. Miss Photogenic category. Miss Photogenic category को award हस्तांतरण का लागि, may we invite, if we have in presence, the photographer Kiran Bista and Sudeep Pokhare. May we invite one of our jury members right there in talent phase. May we invite, this is Kishore Guru sir. Best dress. Contestant number 21, Sangoma Jama. Sorry, this is best dress. I think about it. This is for photogenic. I made a little bit on twist. So this is for photogenic. The word for photogenic. This is Alicia. Contestant number 3. So we have already revealed the category, a little bit of changes. Best dress to be awarded, and maybe move on where maybe have on stage Pankaj Mokhtar sir for the best dress category. And maybe have on stage Vishnu Chendu. Maybe invite Pankaj Mokhtar and Vishnu Chendu. The best dress we already revealed. This is Sandolma, contestant number 21.
to be honored, may we invite on the stage AIG Krishna Kumar Tamang. And may we invite Kogesh Ranjitka. Contestant is number 9, Esther Hooker. And we'd like to move on with the culture category. May we invite on stage for the honors. And this would be Dhanbad and Mukhansa. The lady on Miss Tamang World Culture. Number 20, Robina Thing. Moving on is for the category Environment. And to the honors, may we invite Asha Kumulji. Miss Tamang World 2021 Environment. Number 18, Aprila Gise. Thank you, Ashley. And now moving on for the next category, that is for health. May we invite Dr. Shirin Yonjan. And again, this is the second award after the bachelor's. Thank you, Shirin sir. And now moving on for talent awards. Tinta wildcard entries. Tinta wildcard entries ma. यदि wildcard entry भन्दा अगाडि नै उहाँहरु मध्येबाट यी सातवटा विधा जितिसक्नु भएको हो भने by default त्यो wildcard entry को फर्स्ट रनर्स अप ले talent viewer choice या popular choice मा फर्स्ट रनअप हुँदै टप 10 मा एन्ट्री पाउने त्यो किसिमको नियम थियो। ट्यालेन्ट अवार्डमा उहाँहरु 7 जना मध्येबाट एकजना अलरेडी हुनुहुन्छ र त्यो कारणले गर्दा हामी अवार्ड विनर ट्यालेन्टलाई दिइरहेका छौं र बाइ डिफल्ट टप 10 मा फर्स्ट रनअप ट्यालेन्ट कन्टेस्टेन्ट जानु हुनेछ। अहिले हामी ट्यालेन्ट अवार्डका विजेताको नाम घोषणा गरिरहेका छौं। एन्ड टु द अनर्स यदि हामीसँग हावा ग्याङ्गेल मोक्तान हुनुहुन्छ भने उहाँलाई निवेदन गर्न चाहन्छु। हावा वाङ्गेल मोक्तानजी हुनुहुन्छ भने one of the talent round jury member. यदि हुनुहुन्न भने maybe invite किशोर गुरुङ sir one more time.
Likewise, Kewal Tamangjiलाई पनि निवेदन गर्न चाहन्छौँ to be on stage. Sri Kewal Tamang, the founder member for Miss Tamang World. And this is Miss Tamang World Foundation को founder member मध्येका एकजना हुनुहुन्छ। पुनः मैले निवेदन गरेँ, अहिले विजेताको नाम मैले उद्घोषण गरिरहेको ट्यालेन्ट अवार्डकै विजेता हो र ट्यालेन्ट अवार्डका विजेता यी 7 मध्ये एकजना हुनुहुन्छ र हामी टप 10 देख्न चाहन्छौँ र बाइ डिफल्ट ट्यालेन्ट विधाको फर्स्ट रनर वाइल्ड कार्ड एन्ट्री भएर टप 10 मा प्रवेश गर्नुहुनेछ। अहिले हामी ट्यालेन्ट अवार्डको नाम यहाँ सम्झ राख्न चाहन्छौँ। The winner in the talent category, this is the third one for the lady, Aprila Kising. हामी मुख्य अवार्ड्स ट्यालेन्ट र भ्युअर चोइसको क्याटेगोरीको विनर्स यहाँ सम्झ राखिरहेका छौँ। वाइल्ड कार्ड एन्ट्री हामी एकछिनपछि प्रवेश गर्नेछौँ। भ्युअर चोइस क्याटेगोरी उहाँहरूमध्ये एकजना फेरि पनि द लेडी इज नम्बर 21 सान्दोमा तामाङ। यसको अर्थ भ्युअर चोइस विधा र ट्यालेन्ट विधामा हामी बाइ डिफल्ट फर्स्ट रनर्सहरूले वाइल्ड कार्ड एन्ट्रीको रूपमा टप 10 मा प्रवेश पाउनुहुनेछ। त्यसको परिचय र उद्घोषण हामी एकछिनमा गर्ने नै छौँ। विनोद सरलाई स्टेजमा निकाउन चाहन्छु र सँगसँगै तामाङजीलाई पनि निकाउन चाहन्छु अन स्टेज। नेपाल हाउसको तर्फबाट तामाङजीलाई बोलाउन चाहन्छु। पपुलर चोइस और पब्लिक चोइस यो विधा अनलाइन भोटिङको माध्यमबाट अन्तर्राष्ट्रिय भोटिङ ई सेवा र नेसनल भोटिङ ग्लोबल अनलाइन पे इन्टरनेसनल एन्ड नेसनल इजी सेवा र अगाडि बढ्छौँ। द विनर इन द क्याटेगोरी इज this is the lady winning the public choice and entering for the top 10. Number 5, Nisha Rumba. So हामीसँग 8 जना अगाडि आइसक्नु भएको छ। 2 जना वाइल्ड कार्ड एन्ट्री by default talent of Miss Tamang World 2021 all because of you 90 beautiful ladies. एक पटक उहाँहरू सबैजना जोरदार ताली। So we are not here to declare who is going to win and who is going to lose. We are going to know who are going to make the history. Ladies back, thank you so much. You may proceed backstage. Top 10 एकछिन रहनु होला। यदि आज तपाईले मिस तामाङ वर्ल्ड 2021 को टाइटल जित्नुभयो भने तामाङ समुदायको भलाइको लागि के त्यस्तो 3वटा कार्यक्रम गर्नुहुन्छ र किन? Thank you. All the best ladies, and we wish to get the best of the best answers. We start from this end. Before you read out, make sure you are giving us a name and number. लासो फ्याफुला म रेणु शाङ्कन तामाङ काभ्रे तिमालबाट कन्टेस्टेन्ट नम्बर 1। यदि म यस मिस तामाङ वर्ल्ड 2021 का विजेता भए भने म तामाङ कम्युनिटीमा राम्रो बनाउनका लागि पहिले त शिक्षा दिन्छु
किनकि शिक्षाकै कारण आज हरेक कुरामा पिछडिएका छन्। कोहीसँग शिक्षा त छ तर चेतनाको कमी भने देखिरहेको छ। त्यसैले शिक्षा र चेतनाको विकास गर्नेछु। दोस्रो भनेको हाम्रो रक्सी, जुन हाम्रो संस्कृतिमा एकदमै प्रचलित छ। रक्सी खानु त हुन्छ तर यसलाई कुन रूपमा र कुन ढङ्गमा खानु पर्दछ भन्ने जानकारी गराउनेछु। अर्को हाम्रो भाषा बाजा संस्कृति हो। हाम्रो भाषा बाजा र संस्कृतिलाई विश्वभर चिनाउने आफूले प्रसार गर्नेछु। हरेक प्रसार गर्नेछु। धन्यवाद। Lasso Vyafula everyone, I am Elisa Gising, contestant number 3. Thank you sir for the question. मैले यस प्रतियोगिताको विजेता हुने सुनौलो मौका पाएँ भने आफ्नो समाजको लागि सर्वप्रथम शिक्षा प्रदान गराउन चाहन्छु र अर्को भनेको रोजगारको व्यवस्थापन गराउँछु र विभिन्न तामाङ समुदायमा गएर उमेर ढल्केका महिलाहरूलाई सशक्त बनाउन उद्यमशील तालिम दिने काम गर्छु। म विश्वास गर्छु यदि म सक्षम भए मेरो समाज सक्षम हुन्छ र मेरो समुदाय सक्षम भए सिङ्गो राष्ट्र सक्षम हुन्छ र म विजेता पश्चात महिलाहरूको लागि प्रेरणाको स्रोत बन्न चाहन्छु। तसर्थ आज म यहाँ उभिएकी छु र म भन्न चाहन्छु वी आर रियली स्ट्रङ। नमस्ते लासो फ्याफुलजी सम्पूर्णमा म निमा पार्किन प्रतियोगी अङ्क 6 सिन्धुपाल्चोक छ। मेरो उत्तर यस प्रकार रहेको छ। यदि म यस प्रतियोगिताको विजेता भए भने तामाङ समुदायको लागि सबैभन्दा पहिलो कुरो जुन संस्कार छ हाम्रो रक्सीको म त्यसलाई हटाउने छु बिस्तारै। दोस्रोमा म शिक्षामा जोड दिनेछु। म स्वयं छोरी भएकी कारण म तामाङ चेलीहरूको लागि अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्थामा विशेष पहल गर्नेछु। र तेस्रो रहेको छ चेलीबेटी बेचबिखनलाई निर्मूल पार्न। किनभने आजसम्मको डाटामा चेलीबेटी बेचबिखनमा तामाङ चेलीहरू उच्च स्थानमा रहेको छ। म उहाँहरूलाई सचेतना गर्नेछु र आत्मनिर्भर बन्न विश्वास दिलाउनेछु। यिनै हुन् मेरो पहिलो र विशेष पहल अनि कदम। धन्यवाद। Lasso Vyafula, this is me, contestant number 18, Aprila Gising, representing Ramechhap. And my answer goes like this. I solemnly swear to dedicate my title to the put down Tamang sisters and Tamang traffic sisters. Firstly, I would like to focus on my infrastructure of my hometown. Better infrastructure, better transportation, better economy. Secondly, I aim with the help of Tamang Gidung, Tamang professors and researchers, I want to publish a book about our culture, tradition and language for every Tamang child all around the world. Lastly, let this be an inspiration to not only my Tamang community, but every Nepalese minority. Whether not to be a victim, but brave your flaws. Yes, society can be cruel sometimes. And yes, we need seat at the table. But you know what? We have to create our own table sometimes. Thank you. नमस्ते लासो फ्याफुलजी, म रबिया तामाङ प्रतियोगी अङ्क 20 साङ्खो काठमाडौँबाट। मेरो प्रश्नको सही जवाब यस प्रकार रहेको छ। यदि म यस मिस तामाङ वर्ल्ड 2021 को विजेता भयो भने म मेरो तामाङ समुदायका लागि मुख्य 3 कामहरू गर्नेछु। मेरो यस यात्राको नतिजापछि पाएको माया र सम्मानलाई सीमा र अनुशासनपूर्ण आफ्नो कर्तव्य निभाउँछु। स्वतन्त्रता, अहिंसा र भेदभाव रहितको समाज हुन सचेतना गराउनेछु। मेरो घर समाजदेखि सम्पूर्ण काउन्सिलिङ जिल्लाहरूमा गएर आफ्नो मौलिक भाषा, वेशभूषा, कला, संस्कृतिको बारेमा महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्नेछु। धन्यवाद।
preserve their roots, culture, language, and their identity as a whole. My purpose would be to bring my community together, united and harmonized, despite of the borders, ground, and their belief. Lastly, we all are happy and big family having different approach of life. I will encourage my people, my community to continue it, because our identity, our culture and traditions are our identity to the day. Once again, Lasso Fiafula. I am Savita Lotamang, contestant number 19 from Makwanpur. As a winner, my power is my voice. So I would use my voice towards qualitative education, which is lead to uplift our community. Different intellectuals who are in leading position in respected organizations promise to help us financially and socially. That's why I would run a project to unite Tamang from all over the world and help in preserving and promoting our culture. Thirdly, I would strongly advocate that we Tamang are nowhere less and deserve nothing less. To get what we deserve, we have to stand and represent ourselves in the decision and policy making position. To achieve that position one day, we have to start from now, and I start by talking, advocating, and awarding. Thank you. प्रश्नको लागि धन्यवाद सर। लासो फ्याफुल्ला जवाब युवा खादीबाट। र यो सुन्दर प्रश्नको मेरो उत्तर यस प्रकार रहेको छ। कानुनमा स्नातक गरेको एक तामाङ चेली म यस तापसँग आउने हरेक अवसर र जिम्मेवारी वहन गर्न सक्षम छु। भर्खरै मिस तामाङबाट शिक्षाको टाइटल पाएको नाताले पनि म यदि आज यो ताज जिते भने शिक्षा क्षेत्रलाई प्रयोग गरी तामाङ समुदायलाई देशको मूलधारमा तामाङ समुदायको पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्न सक्दो योगदान गर्नेछु। मेरो आमा यसै क्षेत्रमा लामो समयदेखि अध्यापिका रहनु भएकोले र मैले पनि त्यही विद्यालयबाट आफ्नो औपचारिक शिक्षा सुरु गरेको हुनाले म त्यही विद्यालयमा सर्वप्रथम एउटा लाइब्रेरी बनाउन चाहन्छु। दोस्रो भनेको म कानुनी ब्याकग्राउन्डबाट आएको हुँदा मैले काम गर्दा र अध्ययन गर्दा महसुस भएको कुरा तामाङहरूमा एक निकै नै कानुनको अज्ञानता देखिएको छ। यहाँ पीडक र पीडित दुवै तामाङ समुदायका देखिन्छन्। त्यसैले म यो प्लेटफर्म तामाङ समुदायमा कानुनको अज्ञानता हटाई कानुनको सचेतना बढाउन चाहन्छु। तेस्रो भनेको मैले धेरै अवयवहरू धेरै विषयहरू नजोडिकन उत्सर्जित नामलाई घोषित गर्न चाहन्छु र समग्र कुराहरू यहाँलाई थाहा छँदैछ।
समुदायको संस्कृति र भाषामा एकरूपता ल्याउन आफ्नो तर्फबाट सक्दो योगदान गर्ने प्रतिबद्धताका साथ यो ताज घरलाई लासो फ्याफुला नमस्ते, म मिस तामाङ वर्ल्ड 2021 को कन्टेस्टेन्ट नम्बर 5 निसा रुमा दोलखाबाट। र हजुरले सोध्नु भएको प्रश्नको उत्तर यस प्रकार रहेको छ। सर्वप्रथम म गाउँ र ठाउँमा गएर हाम्रो तामाङ समुदायका हरेक व्यक्तिहरूलाई आफू तामाङ भएर जन्मिनु के हो र किन हामीले यसमा गर्व गर्नुपर्छ भन्ने कुराको जनचेतना फैलाउनको लागि यसमा कार्यरत रहनेछु। सेकेन्ड, म यस मिस तामाङ जस्तै अरू पनि थुप्रै प्रोग्रामहरू सञ्चालन गर्थे र हरेक तामाङ र तामाङनीहरूलाई सुनौलो अवसर प्रदान गर्थे। र तेस्रो, नेपालभर हुने सबै कार्यक्रमहरूमा तामाङ कार्यक्रमहरूमा म जहिले पनि आफ्नो मौलिक भेषा र भाषा प्रयोग गर्थे र आफ्नो तामाङ समुदायलाई उच्च स्तरसम्म लैजान चाहन्थे। हामी तामाङ हौँ र हामी यसमा गर्व गरौँ। धन्यवाद। Namaskar, Lasso Piafula. Myself, Gunsali Pakrin Tamang, contestant number 2 representing Dharan. If I win the crown tonight of Miss Tamang World 2021, I will empower Tamang community women. More I see that more number of Tamang women has been trapped in human trafficking. Secondly, I will tell everyone education is the most powerful weapon and encourage them to educate yourself. And lastly, I will encourage them to believe in oneself and hard work. Believing is just not enough. I will encourage them to work at it. Thank you. All those wonderful words the contestants have penned down, and we are all looking for the स्टेजमा उपस्थित आदरणीय समादरणीय व्यक्तित्वहरूको उपस्थितिमा मिस तामाङ वर्ल्ड 2021 को नाम र यहाँ समक्ष 10 जना मध्येबाट स्कोर पोइन्टमा 492 देखि माथि छ। 492, 495, 493, 502, 501, 487, 551, 567 हुँदै सबभन्दा बढी स्कोर गर्ने कन्टेस्टेन्ट यस कार्यक्रमका विजेता। Ladies and gentlemen, this is the final announcement of Miss Tamang World 2021 organized by Nepal's #1 music and dance school Sadhana Kala Kendra in association with Miss Tamang World Foundation, brought to you by Civil Group and powered by Japan Asuka. And it is all that tabulated by the team of parents that we selected in a committee. र उहाँहरू सबैजनाको मूल्याङ्कनबाट जजेसले दिएको नम्बर उहाँले हुबहु जोड्दै दोहोऱ्याएर तेह्राएर हेर्नु भएको थियो र सम्पूर्ण पेरेन्ट्सको सदस्यहरू त्यही ठाउँमा हुनुहुन्छ राइट साइड एन्ड्समा र सम्पूर्ण पेरेन्ट्सका मेम्बर्सहरू जो मूल्याङ्कन कमिटीमा हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला। उहाँलाई पनि निवेदन गर्न चाहन्छौँ सम्पूर्ण 19 जना कन्टेस्टेन्ट्सका प्रतिनिधिको रूपमा उहाँहरू हुनुहुन्थ्यो र त्यो मूल्याङ्कन कमिटी जसले मूल्याङ्कन गर्नुभयो जजेसहरूको मूल्याङ्कनको आधारमा प्राप्त अङ्कहरूलाई जोडेर हामीलाई दिएको यो रिजल्ट अघि टप 10 र अहिले नम्बर 1 हामी फर्स्ट रनर्स अप सेकेन्ड रनर्स अप छनौट गरिरहेका छैनौँ। हामी क्लियर विनर एकजना छनौट गरिरहेका छौँ मिस तामाङ वर्ल्ड 2021 को रूपमा र बाँकी रहेको 10 जना कन्टेस्टेन्ट्सले अघि ताज पहिरिसक्नु भएको छ। 7 वटा विविध विधामा इकोनोमी, एजुकेसन, इन्भाइरोमेन्ट, कल्चर, टुरिज्म, हेल्थ र सोसियल वेलफेयर लगायत ट्यालेन्ट, पब्लिक चोइस र भ्युअर चोइस। अब यसबाट हामी एकजना विजेता मिस तामाङ वर्ल्ड 2021। एकपटक सम्पूर्ण जुरी मेम्बर्स र गण्यमान्य व्यक्तित्वहरू जो स्टेजमा हुनुहुन्छ र पेरेन्ट्स अभिभावकहरूको प्रतिनिधिहरूलाई एकपटक जोरदार ताली यहाँ सबैजनाबाट। घरको श्रीले छन्ने 8:35 लागेको सङ्केत दिएको छ। Ladies and gentlemen, Miss Tamang World 2021 is contestant number 21, Sangoma Tamang. The score point is 570.
there on, from Sikkim to Kathmandu, the lady is right there taking away the pride of being first ever Miss Tamang World 2021. मध्य भागमा र त्यसलाई 10 तोलाको चाँदीले घेरा हालिएको छ। यो पार्टी, यो award, यो medal, the crown, and honor and pride of being first ever Miss Tamang World 2021. प्रत्यक्ष प्रसारणमा छौँ र सम्पूर्ण महानुभावहरू यहाँहरूसँग डिनरको टिकट उपलब्ध छ भने हामी डिनर ओपन भएको पनि जानकारी गराउँछौँ र बाहिर रोज गार्डनमा डिनर सर्भ हुँदैछ। So we announce that dinner is open and you can proceed. रु 5000 बराबरको टिकट वर्थ फिज बायर्सहरूले डिनरको लागि प्रस्थान गर्न सक्नुहुनेछ। रोज गार्डनमा डिनर सर्भ भएको जानकारी गराउँछौँ। ध्यान राख्नुहोला, रु 5000 को टिकट लिनुभएका महानुभावहरू कृपया डिनरको लागि जान सक्नुहुनेछ। This is Sangong Nathama 2021 winner with the batch 21.